यसरी लगाउँछौँ र यसलाई चाहिँ यसरी लगाएर प्रायः जसो सबैले यसरी लगाएर हिँड्ने गर्नुहुन्छ र यसो गर्दाखेरिमा तपाईँ हामीलाई थाहा छ यहाँ पनि खाली छ। अवस्था भनेको सेल्फ लकडाउनमा बसेर आफूलाई डिसिप्लिनमा राख्ने अवस्था हो र यो भाइरस चाहिँ आक्रामक छ र यसलाई तपाईँले नेग्लिजेन्सी बुझिदिनु भयो भने तपाईँको परिवारको कुनै पनि सदस्यहरू मृत्युको मुखमा पुग्न सक्छ। भनेको अचानक तपाईँलाई श्वास प्रश्वासमा समस्या आउँछ र हामीले अक्सिजन लेभल चेक गर्दाखेरिमा 90 भन्दा तल 80, 85, 92, 70 यसरी भाँच्ने। यहाँभित्र तपाईँहरूलाई नाकमा राख्नलाई यो बिचबाट मैले भाँचिसकेपछि यसलाई मैले यसरी लग्छु। अब यसलाई लगिसकेपछि यहाँ लग्छु अनि यसलाई चाहिँ मैले तल सार्छु। या मोडरेट लेभलको हेडेक थियो, टाउको दुख्थ्यो भने अहिलेको कोभिडमा चाहिँ टाउको एकदमै गरुङ्गो भएर आउने, टाउको एकदमै जोडले चाहिँ दुख्ने र सहनै नसक्ने खालको चाहिँ हानिबुनि होइन। तपाईँहरू अहिले भाइरस आयो, अब भाइरसले मरिन्छ, डर र त्रासमा बाँच्ने होइन। डर र त्रास या पेनिकमा नबस्दिनुहोस् र आफूलाई संयमित राख्नुहोस्। पनि हुन्छ डबल नबलाउँदा एउटा मास्कले मात्रै म लगाएर हिँड्न सक्छु। अब यति भएपछि तपाईँ चाहिँ पुरै प्रोटेक्सन भयो। तर सकेपछि तपाईँले एउटै मास्क लगाए पनि हुन्छ। मास्क लगाएर इयर पास भएन, तपाईँले राम्रोसँग चारैतिर चाहिँ राम्रोसँग मास्क बाँधेर लगाउनु भएको छ भने यो कुरालाई जहिले पनि प्रायोरिटीमा राखिदिनुहोस्। सेनिटाइजर त लगाउनुहुन्छ, यसरी अलिअलि छर्केको तेस्रो भेरिएन्ट स्टप हुँदैन। यो भेरिएन्ट तेस्रो, चौथो, पाँचौँ अल्फा इन्फेक्सन, अल्फा पेटमै भाइरसको कारणले मृत्यु भएको भन्ने कुरा, 2 दिनमा मृत्यु भएको भन्ने कुरा होइन। जो व्यक्ति मृत्यु हुनुभएको छ उहाँहरूमा क्रोनिक इलनेस कि उहाँलाई हार्ट एट्याक हुनु पर्यो कि स्ट्रोक हुनु भइसकेपछि तपाईँहरूले कृपया यो हात चाहिँ 15 मिनटपछि इन्फेक्टेड हुन्छ। यो हातले घरमा नपुग्ने बेलासम्म र यो मास्कलाई नजिक्ने बेलासम्म यो मास्कलाई यो हातले नछुने। कोरोनाको दोस्रो लहर फैलिएसँगै यतिखेर विभिन्न समाचारहरूमा आएअनुसार यो दोस्रो लहरले युवा पुस्तालाई बढी जस्तो असर गरेको छ भन्ने कुराहरू हामी सबैले थाहा पाइरहेका छौँ। सो विषयमा कुराकानी गर्नको लागि चीनबाट फर्केर अहिले नेपालमा रहनुभएका डाक्टर रमेश आचार्य आज हामीसँग हुनुहुन्छ। सबैभन्दा पहिला म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब। हजुर, तपाईँलाई पनि धन्यवाद। डाक्टर साहब, यो अब अहिले दोस्रो भेरिएन्ट सुरुवात भएसँगै यसका लक्षणहरू के देखिराखेका छन्? तपाईँको एनालाइज के छ यसमा? यसमा हामीले बुझ्नुपर्ने कुरा लक्षणहरू पहिलो कोभिड-19 को र अहिलेको लक्षणहरू प्राय जसो मिल्दोजुल्दो छन्। तथापि मिल्दोजुल्दो हुँदा पनि अहिलेको भाइरस बढी इन्फेक्सियस, कन्टाजिनियस र हाइली स्प्रेड भएको कारणले यसको चाहिँ 5वटा लक्षणहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। पहिलो लक्षण चाहिँ कोभिड-19 र यसमा श्वास प्रश्वासमा समस्या, ज्वरो 102 डिग्री भन्दा बढी आउने, टाउको दुख्ने, डायरिया हुने र श्वास प्रश्वासमा समस्या 1 हप्ता 10 दिन पछि हुने गर्थ्यो र यी लक्षणहरू कोभिड-19 मा थिए। तर अहिले दोस्रो भेरिएन्ट आएसँगै यसको सङ्क्रमण फैलाउन सक्ने सङ्क्रामक लक्षणहरू, सबैभन्दा बढी फास्ट स्पिडको लक्षणहरूमा प्रमुख लक्षणहरू 4वटा छ। पहिलो लक्षण भनेको अचानक तपाईँलाई श्वास प्रश्वासमा समस्या आउँछ र हामीले अक्सिजन लेभल चेक गर्दाखेरिमा 90 भन्दा तल 80, 85, 92, 70 सम्म आएको अवस्था छ 72 घन्टाभित्र, 3 दिनभित्रमा। र त्यो नै सबैभन्दा ठुलो चाहिँ श्वास प्रश्वासमा समस्या र अक्सिजन लेभल चाहिँ यसले स्वाट्टै ड्रप गरेको अवस्था छ। यो प्रमुख लक्षण एउटा। दोस्रो चाहिँ फिभर। पहिलाको कोरोनामा पनि 99, 100, 98 शरीर तातो हुने, कतिपय पोजिटिभ भइसकेको बिरामीलाई माइल्ड भएर पनि धेरै ठिक भएको अवस्था थियो। तर अहिले त्यो छैन। अहिले सङ्क्रमण फैलिएको बिरामीहरूमा 102 डिग्री, 103 डिग्री, 104 डिग्री ज्वरो कन्टिन्युस आएको छ भने पारासिटामोल या फ्लेक्जोन खाँदाखेरिमा फिभर घटाउने, फिभर रिड्युसर मेडिसिन प्रयोग गर्दा पनि अहिले चाहिँ ज्वरो घटेको अवस्था छैन र ज्वरो चाहिँ बढिरहेको अवस्था र मेडिसिनले काम नगरेको अवस्था छ। यो चाहिँ दोस्रो लक्षण। तेस्रो लक्षण चाहिँ टाउको पहिलाको कोभिड-19 मा माइल्ड या मोडरेट लेभलको हेडेक थियो, टाउको दुख्थ्यो भने अहिलेको कोभिडमा चाहिँ टाउको एकदमै गरुङ्गो भएर आउने, टाउको एकदमै जोडले चाहिँ दुख्ने र सहनै नसक्ने खालको चाहिँ हेडेक, सिभियर हेडेक पेन भएको अवस्था छ। यसलाई हामीले तेस्रो भन्छौँ। चौथो चाहिँ डायरिया। पहिलाकोमा अलिअलि थियो, डायरिया खाँदा मेडिसिन मेट्रोनिडाजोल 400 mg सामान्य चाहिँ डायरियाको मेडिसिन लिँदाखेरिमा
समस्या मेडिसिन लिइसकेपछि 24 घण्टा या 48 घण्टामा मेडिसिनले काम गरेको अवस्था थियो। जीवनजल या तातो पानीले त्यत्तिकै पनि पहिलो दिन डायरिया हुने, दोस्रो दिन मेडिसिन नखाँदा पनि डायरिया रोकिएको अवस्था थियो। तर अहिले चाहिँ प्रायःजसो केसहरूमा चाहिँ डायरिया लागिसकेपछि नरोकिएको या मेडिसिनले पनि काम नगरेको अवस्था छ र यी प्रमुख 4वटा लक्षणहरू पहिलाको कोभिडमा 1 हप्ता 10 दिन 12 दिनका दिन चाहिँ यी लक्षणहरू आक्रमण भएर गएको अवस्था थियो भने अहिलेको लक्षण चाहिँ अहिले देखिएको यो न्यू भेरिएन्टसँगै देखिएको लक्षणहरूमा 72 घण्टाभित्रै 24 घण्टाभित्रमै यी लक्षणहरू छन्। 102 डिग्री 104 डिग्री ज्वरो आउने, खोकी एकदमै सुक्खा खोकी लाग्ने, बिरामी चाहिँ राति सुत्नै नसक्ने, अक्सिजन लेभल चेक गर्दाखेरिमा 90 भन्दा मुनि हुने र त्यसै गरी चाहिँ शरीर चाहिँ एकदमै सिभियर होल बडी पेन भएको अवस्था छ र यिनी मुख्य लक्षणहरूको साथसाथै मेडिसिन लिँदाखेरिमा बिरामीलाई चाहिँ औषधिले काम नगरेको अवस्था छ। डाक्टर साहब, यो औषधिहरू के चलाइराखेको हुन्छ वास्तवमा त्यो कोभिड भइसकेको व्यक्तिलाई? होइन, कोभिडको त अब उपचार छैन। भ्याक्सिन अहिले नयाँ भ्याक्सिन क्लिनिकल 3rd स्टेज क्लिनिकल ट्रायलकै फेजमा छ। सिम्प्टोमेटिक ट्रिटमेन्ट भनेर भन्छौँ। डक्टरले हस्पिटलमा प्रयोग गर्ने मेडिसिन भनेको सिम्प्टोमेटिक ट्रिटमेन्ट। फिभर आयो भने फिभर रिड्युसर, यदि ब्याक्टेरिया ग्रोथ भएको छ फोक्सोमा ब्लडमा भने सेप्टिसिमिया या सेप्सिसको लागि एन्टिबायोटिक्स, या अरू चाहिँ हेडेक छ भने अब हेडेक पेन रिलिभर, डायरिया छ भने डायरियाको लागि मेडिसिनहरू दिन्छ, जसलाई चाहिँ सिम्प्टोमेटिक ट्रिटमेन्ट भनेर भन्छौँ। तपाईँ त पहिलो पटक जसरी यो कोभिड आएको थियो चाइनामा, त्यतिखेर तपाईँ वहीँ हुनुहुन्थ्यो। त्यहाँ देखिएको लक्षणहरू त्यहाँ कसरी समाधान गर्यो र अहिले नेपालको कन्टेन्टमा कसरी समाधान भइराखेको छ, के देख्नुहुन्छ तपाईँ? अहिले पक्कै पनि वुहानमा, जहाँ म थोङची मेडिकल कलेज थोङची हस्पिटलमा छु, जहाँ त्यहाँको कोभिड-19 को लक्षण र नेपाल या त नेपालभन्दा बाहेक जति देशमा न्यू भेरिएन्ट, दोस्रो वेभ, तेस्रो वेभ या चौथो वेभमा देखिएको लक्षणहरू प्रायःजसो मिल्दोजुल्दो छन्। 2019 डिसेम्बर 1 देखि आज 2021 अप्रिल 29सम्म 28सम्म आउने, यो आजको डेट 29-28सम्म आउने समयसम्म जति लक्षणहरू देखिएको छ सामान्य चेन्ज भएको छ, तर मेजर लक्षण उही नै छ। किनभने कोभिड-19 को समयमा वुहानमा बिरामीहरूको मृत्यु भयो एउटै कारणले या दुईटा कारणले, त्यो भनेको बाइलेटरल निमोनिया, दुईटै फोक्सोमा निमोनियाको सङ्क्रमण फैलिसकेपछि ब्लड क्लट भएर, थ्रोम्बोसिस भएर, स्ट्रोक भएर या हार्ट ड्यामेज भएर चाहिँ बिरामीको मृत्यु भयो। त्यो लक्षणहरू अहिलेसम्म आउँदाखेरिमा पनि बिरामीको अहिले मृत्यु निमोनियाकै कारणले भएको छ, स्ट्रोकको कारणले भएको छ, ब्लड क्लट भएर भएको छ, या मुटुमा असर परेर भएको छ, या किडनी फेलियर भएर भएको छ। यिनी लक्षणहरू चाहिँ 19 देखि 21सम्म आउँदाखेरिमा समान प्रकारको लक्षण र समान प्रकारको भाइरसको प्रभावबाट बिरामीको मृत्यु भएको छ। त्यसकारण हामीले के भन्नुपर्छ भने लक्षणमा चेन्ज भए पनि, लक्षण आक्रामक रूपमा आए पनि सामान्यतया कोभिड-19 र न्यू भेरिएन्टमा धेरै ठुलो फरक चाहिँ छैन। अहिले अब नेपाल सरकारले यो लकडाउन पनि गरिरहेको छ, निषेधाज्ञा जारी गरिरहेको छ, सबैजना घरमा बसिरहेका छन्। यो हामी घरमा बसिरहँदाखेरि एकअर्कामा कतिखेर बिहान बेलुका बाहिर निस्किरहेका पनि छौँ। यो लक्षणहरूलाई हामीले निर्मूल पार्न त सकिँदैन तुरुन्तै, तैपनि यसको उपचारको विधिहरू घरमा हामीले के चिजहरू खानपिनमा ध्यान दिनुपर्ने हुन्छ? हो, यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हाम्रो शरीर चाहिँ रिहाइड्रेसन गराउनु पर्ने हुन्छ। जति हामीले पानी खान्छौँ भने पनि हाम्रो शरीरमा पानीको मात्रा नपुगेको हुनसक्छ, डिहाइड्रेसनको फेजमा हुनसक्छ। त्यसकारण पहिलो म तपाईँको टेलिभिजन मार्फत, तपाईँहरू मार्फत के अनुरोध गर्न चाहन्छु घरमा बसेको नागरिकलाई भने कृपया तपाईँहरूले 5-6वटा कुराहरूमा ध्यान दिनुहोस्। पहिलो भनेको मैले वुहानबाट आएर पनि तातो पानीलाई कन्टिन्यू प्रयोग गर्नुहोस्, हट वाटर खानुहोस्, मनतातो पानी नखानुहोस्, चिसो पानी नखानुहोस्, फेन्टा, कोक या बाहिरको जङ्क फुडहरू नखानुहोस् र घरकै फ्रेस खानेकुराहरू खानुहोस् भनेको थिएँ। त्यो कुरालाई अहिले पनि प्रयोग गर्नुहोस्, यो पहिलो। दोस्रो चाहिँ ग्रिन भेजिटेबलहरूलाई प्रायोरिटी दिने कुरा, राइसलाई, दुधलाई, माछा मासुलाई, अझ मासु चाहिँ नखानु होला। मासुमा त्यतिखेर वुहानमा चाहिँ यो कोभिड सङ्क्रमण फैलिएपछि मासु बन्द गरिएको थियो। अन्डा बाहेक अरू कुनै पनि प्रकारको मासुको आइटमहरू किनबेचमा रोक लगाइएको थियो 3 महिनासम्म। यहाँ नेपालमा त्यो भएको छैन, त्यसकारण मासुलाई पनि डिस्करेज गर्नुहोस्। जति सकिन्छ भेजिटेबल, अन्डा, दुध, अरू खानेकुराहरू प्रशस्त मात्रामा झोलियो खानेकुराहरू खाइदिनुहोस्।
यो चाहिँ दोस्रो। तेस्रो चाहिँ तपाईहरु प्यानिक हुने होइन। अहिले भाइरस आयो, यो भाइरस हामी सेकेन्ड वेभमा छौँ, भोलि थर्ड वेभ आउला, फोर्थ वेभ आउला। यो हुँदै गर्दाखेरिमा 2 देखि 4 वर्षसम्म पनि भाइरस कुनै न कुनै कारणले रहिरहेको छ र यो भाइरस त्यति सजिलै गइहाल्छ, सकिहाल्छ, डिसअपियर हुन्छ भनेर नबुझिदिनु होला। त्यसकारण पनि हाम्रो पहिलो उपचारको पद्धति भनेकै प्रिभेन्टिभ मेजर भनेको रोकथाम हो। त्यो रोकथाम भनेको तपाईँ हाम्रो सेल्फ डिसिप्लिन हो। अब त्यो डिसिप्लिन भनेको मैले पहिला पनि भनेको थिएँ, जम्मा 3-4 कुराहरू मात्रै तपाईँ नागरिकहरूले सिरियसली सोचिदिनु भयो भने हुन्छ। अब तपाईँ हामी सबैलाई थाहा छ मैले मास्क लगाउनुहोस् भनेर भन्दैन। मास्क लगाउनु भएको छ धेरैले, धेरै संयमित र डिसिप्लिन हुनुहुन्छ। अब कतिपय 1000-1 लाख जनाले मास्क लगाएको ठाउँमा 2-4 जना मास्क नलगाएको पनि देखिन्छ। कृपया त्यो नगर्दिनुहोस् र त्यो कारणले तपाईको परिवारभित्र अरू कुनै परिवारको सदस्यको मृत्यु हुन सक्छ, आइसियु र भेन्टिलेटरमा जान सक्छ। तपाईले मास्क नलाउँदाखेरिमा परिवारको सदस्य, पैसा नभएको सदस्य भोलि गरिबी भएको कारणले ऊ मृत्युको मुखमा पुग्न सक्छ भने यो कुरालाई कम्पलसरी मास्कलाई चाहिँ पहिलो प्रायोरिटीमा राखिदिनुहोस्। म विशेष अनुरोध गर्न चाहन्छु यो पहिलो। दोस्रो चाहिँ सेनिटाइजर लगाउनुहोस् नलगाउनुहोस् म त्यहाँतिर जाँदैन, तर साबुन पानीले हात दिने कुरालाई मैले पहिला पनि भनेको छु। साबुन पानीले हात दिने कुरालाई जहिले पनि प्रायोरिटीमा राखिदिनुहोस्। सेनिटाइजर त लगाउनुहुन्छ, यसरी अलिअलि छर्केको सेनिटाइजरले काम गर्दैन। त्यसकारण सेनिटाइजर कि लगाउनुहुन्छ मजाले हालेर हातमा मजाले सेनिटाइजर रहने गरी राख्नुहोस्, नत्र भने अलिअलि सामान्यतया छर्केको सेनिटाइजरले तपाईको हात डिसइन्फेक्टेन्ट हुँदैन। त्यो डिसइन्फेक्टेन्ट नभएको कारणले सेनिटाइजरको प्रयोगभन्दा साबुन पानीको प्रयोग उपयुक्त हुन्छ। साबुन पानीलाई पहिलो प्रायोरिटीमा राखेर हात धुने बानी विकास गर्नुहोस्। त्यो हात चाहिँ घरबाट बाहिर निस्केपछि जहाँ अभाइलेबल हुन्छ त्यहाँ धुनुहोस्, घरमा फर्किसकेपछि अनिवार्य धुनुहोस् र आफ्नो हात नधोइकन, आफ्नो हातलाई डिसइन्फेक्टेन्ट नगरिकन कृपया परिवारको कुनै पनि सदस्यलाई नछुनुहोस्। यो दोस्रो। तेस्रो चाहिँ घरभित्रको भेन्टिलेसनहरू कोठा गुम्म छ, हावा पास छैन, एयर सर्कुलेसन छैन भने कृपया विन्डो चाहिँ दिनमा 2 चोटि या 3 चोटि खोलिदिनुहोस्। लामो समयसम्म नराख्नुहोस् र हावा चाहिँ मजाले एकबाट अर्को रुममा चाहिँ एयर सर्कुलेसन होस्। किनभने हावा कोठाभित्रै पनि तपाईहरुले झ्यालडोका बन्द गरेर बस्नुभयो भने त्यहाँभित्रको भाइरस परिवारमा कसैलाई छ भने त्यो एउटा रुममा भाइरस छ भने त्यो घण्टौँसम्म पनि बस्न सक्ने अहिले चाहिँ लेटेस्ट रिसर्च जर्नलहरुमा पब्लिश भइसकेको छ। त्यसकारण घरमा बस्दा पनि इनफ भेन्टिलेटरको व्यवस्था होस्। यो तेस्रो। चौथो चाहिँ तपाईहरु प्यानिक हुने होइन। तपाईहरु अहिले भाइरस आयो, अब भाइरसले मरिन्छ, डर र त्रासमा बाँच्ने होइन। डर र त्रास या प्यानिकमा नबस्दिनुहोस् र आफूलाई संयमित राख्नुहोस्। हामी भाइरस विरुद्धको युद्धमा छौं। हामी मात्रै होइन, संसारको सबै नागरिक एउटा यो भाइरस विरुद्धको लडाईँमा छौं। यो लडाईँलाई पक्कै पनि पराजित गर्नुपर्छ। डर, त्रास र प्यानिकमा बाँच्यौं भने हामी अर्को एन्जाइटी होला, डिप्रेसनमा जाउँला, हाम्रो तनावले गर्दा प्रेसर बढ्ला, सुगर बढ्ला, अरू दीर्घ रोगहरू आउन सक्छन्। त्यसकारण घरमा बस्दाखेरिमा कुनै पनि चिन्ता नलिकन, कुनै पनि तनाव बेगर खाना खाने र कमसे कम नराम्रो न्युजहरू कम पढ्दिनुहोस्। न्युजहरू तपाईले यति मर्यो, उति मर्यो, आज यति संक्रमण, उति संक्रमण भनेर प्रत्येक दिन तपाईले चाहिँ मिडियामा आएको न्युजहरू पनि अब सबै हेर्दिन थाल्नुभयो भनेपछि त्यसले तपाईलाई अर्को तनाव निम्तन सक्छ। त्यसकारण पनि कोभिडको लागि चाहिने इन्फर्मेसन लिनुहोस्, नचाहिने न्युजहरू पनि नहेर्दिनुहोस्। यो चौथो भयो। र पाँचौं चाहिँ घरबाट बाहिर निस्किँदाखेरिमा मैले सेल्फ आइसोलेसन भनेर भनेको छ। कृपया परिवारको सदस्य 1 या 2 जना जो बाहिर जानै पर्छ त्यो गइदिनुहोस्। तर गएर आइसकेपछि उहाँले हात र खुट्टा, मुख सगभर नहुने कुरालाई पहिलो प्रायोरिटीमा राखेर मात्रै परिवारको सदस्यसँग 2 मिटर या 3 मिटरको डिस्टेन्समा बसेर खाना खाइदिनुहोस्। बाहिर घरबाट बाहिर जानुहुन्छ भने वहाँ चाहिँ सगभर रुम अभाइलेबल छ या सेपरेट बस्न मिल्छ भने सेपरेट बेडमा सुत्दिनुहोस्। र तपाईलाई कुनै लक्षण आयो भने परिवारको अरू सदस्यसँग नगइदिनुहोस्। घरभित्रै बस्दा पनि फ्रिक्वेन्ट जाने आउने गर्छौं भने मास्कलाई पहिलो प्रायोरिटीमा दिउँ र यी कुराहरूलाई ध्यानमा दिउँ। त्यसको साथसाथै मोबाइल छोको अवस्थामा मोबाइललाई सेनिटाइज गर्ने कुरा, पैसाहरू हामीले प्रत्येक दिन सामान किनमेल गर्दाखेरिमा पैसा लिने गर्छौं। पैसा छोएपछि त्यसलाई मनीलाई चाहिँ सेनिटाइज गर्ने कुरालाई पनि प्रायोरिटीमा राखौं। त्यसैगरी जुत्ताको तनाहरू, यो जुत्ताको उहरू लाग्न सक्छ, जुत्ता छोएपछि हात धुने कुरालाई पनि प्रायोरिटीमा राख्नु पर्यो। पेन हुन सक्छ, तपाईको यो पर्स हुन सक्छ या ग्लास चस्मा हुन सक्छ। यस्ता कुराहरूलाई सेनिटाइज गर्न चाहिँ नबिर्सने र यी कुरालाई चाहिँ गम्भीरतापूर्वक लिन म अनुरोध गर्छु। डाक्टर साहब, अब अहिले यो दोस्रो भेरिएन्ट देखिएको जसरी युकेमा आयो र भारतमा आयो भनेर जुन
फैलिसकेपछि नेपालमा पनि यसका लक्षणहरू देखिन थालेको छ। अहिले यी दुवै क्षेत्रबाट आएका यी दोस्रो भेरिएन्टका कोभिड जुन सङ्क्रमण छ, यो सङ्क्रमणमा अन्तर के छ? हो, अब यो चाहिँ अहिलेको अवस्था भनेको AP1 इन्फेक्सन ब्राजिलको मनुस जो टाउनमा पहिलोचोटि देखियो र युकेको ब्रिटेनको चाहिँ यो केन्ट टाउनमा देखिएको B117 इन्फेक्सन र ब्राजिलमा देखिएको AP1 इन्फेक्सन, त्यसै गरी महाराष्ट्र, इन्डिया र अहिले कलकत्तामा देखिएको न्यू भेरिएन्टहरू, यी सयौँ हजारौँ संसारभरि फैलिएको भेरिएन्ट मध्येमा सबैभन्दा घातक किन छ भन्दाखेरिमा यिनीहरूले 70 गुणा छिटो फास्ट स्प्रिड गराउन सक्छ, छिटो सङ्क्रमण फैलाउन सक्छ। यो फास्ट स्प्रिड गराउन सक्छ, यो पहिलो। दोस्रो चाहिँ फास्ट जति छिटो फैलाउन सक्ने यसले हैसियत राख्छ, त्यति लार्ज पपुलेसनमा चाहिँ यो चाहिँ सङ्क्रमण फैलिन्छ। जति लार्ज पपुलेसनमा यो सङ्क्रमण फैलिन्छ त्यति बढी नागरिकलाई यसले चाहिँ सङ्क्रमण गराउँछ। जति बढी नागरिक सङ्क्रमण बढी हुन्छ त्यति नै बढी नागरिकहरू हस्पिटलमा आइसियु या भेन्टिलेटरमा जानुपर्ने हुन्छ र जति बढी नागरिक आइसियु या भेन्टिलेटरमा हस्पिटलमा एडमिट हुनुहुन्छ त्यति नै बढी मृत्युदर पनि बढ्छ। जति बढी मृत्युदर बढ्छ त्यति नै बढी चाहिँ देशमा या जुन ठाउँमा आउटब्रेक भएको छ त्यो देशको नागरिकहरू बढी मृत्यु हुन्छ। त्यसकारण पनि यो युकेको B117, ब्राजिलको AP1 इन्फेक्सन र इन्डिया र महाराष्ट्रमा देखिएको न्यू स्ट्रेन जति बढी आक्रामक छन्, या युएसको न्युयोर्कको, त्यति अरू देशहरूमा देखिएको सेकेन्ड वेभ या थर्ड वेभका जति पनि भेरिएन्टहरू छन्, साउथ अफ्रिकामा देखिएको भेरिएन्टहरू त्यति बढी आक्रामक छैनन्। तर साउथ अफ्रिकन भेरिएन्ट पनि ब्राजिल या युकेकै जस्तै बढी आक्रामक छ। डाक्टर साहब, अब हामीले यो मास्क प्रयोग गरि नै रहन्छौँ, म्याक्सिमम टाइम हामीले मास्क युज गरिरहेको छौँ, हामीलाई अक्सिजनको कमी हुन्छ कि हुँदैन? यो मास्क हुँदैन। मास्कले अक्सिजनको कमी हुँदैन। मास्क लगाएर अक्सिजन घट्छ भनेर चाहिँ विभिन्न खालको प्रचार प्रसारहरू अफवाहहरू फैलाइएको छ, त्यो बिल्कुलै होइन। तपाईँहरूलाई मैले पहिला पनि टेलिभिजनमा भनेको थिएँ, मास्क चाहिँ कमसेकम लगाइसकेपछि तपाईँले एउटै मास्क लगाए पनि हुन्छ। मास्क लगाएर एयर पास भएन, तपाईँले राम्रोसँग चारैतिर चाहिँ राम्रोसँग मास्क बाँधेर लगाउनु भएको छ भने यसले चाहिँ फुल प्रोटेक्सन हुन्छ र मास्क चाहिँ कम्पलसरी प्रयोग गर्नु हुन म अनुरोध गर्न चाहन्छु। र अब मास्कमा चाहिँ तपाईँलाई डाउट लाग्यो भने दुईटा मास्क पनि प्रयोग गर्न सक्नुहुन्छ, एउटै मास्क लगाउनुपर्छ भन्ने छैन। जो नागरिक मास्क दुईटा छैन त्यस्तो नागरिकले एउटा मास्क पनि मिलाएर राम्रोसँग बाँधेर लगाउन सक्नुहुन्छ। मास्क प्रभावकारी छ हामीले राम्रोसँग मिलाएर लगाउन जान्यौँ भने। तर जानेनौँ भने खालि मास्क या मास्ककै नाममा लगाएका छौँ, कसैले चिउडो मुडी लगाएका छौँ, कसैले माथि लगाएका छौँ, कसैले हातमा बाँधेका छौँ, अनि कसैले चाहिँ मान्छे भेटेपछि मात्रै मास्क लगाउने चलन गर्छौँ। कतिपय मास्कहरूको यहाँबाट मान्छेहरू बोलिरहेको हुन्छ, पब्लिकमा तपाईँहरू कुरा गर्नुहुन्छ, हावा या एयर ट्रान्समिसन मार्फत बाहिरबाट चाहिँ पनि मुख या नाकभित्र तपाईँको चाहिँ कन्टामिनेटेड चाहिँ ड्रपलेट्स या एयर चाहिँ छिर्न सक्छ। त्यसकारण पनि मास्क लगाउँदाखेरिमा कम्प्लिटली टाइट गरेर एयर बाहिरको ड्रपलेट्स, बाहिरको कन्टामिनेटेड एयर नछिर्ने गरी तपाईँहरूलाई मास्क लगाउन म अनुरोध गर्न चाहन्छु। यसरी लगाउनु भयो भने पक्कै पनि 90 देखि 97% यो मास्कको प्रभावकारिता छ। तर मिलाएर लगाउन जानेनौँ भने मास्कलाई फेसनको रूपमा चिउनो मुनि लगाउने, नाक माथि लगाउने, या हावा छिरेर लगाउने, या हातमा लगाउने हो भने यो मास्कको प्रभावकारिता 97% होइन 0% हुन्छ। यो मास्क लगाएको कुनै पनि अर्थ हुँदैन। जस्तो N95 भनेको छ, अनि सर्जिकल मास्क भनेको छ, सँगसँगै कपडाका मास्कहरू आएका छन्, फोमका मास्कहरू आएका छन्, यिनीहरू कतिको प्रभावकारी हुन्छ? होइन, जुनसुकै मास्क लगाए पनि तपाईँले राम्रोसँग मिलाएर, एयर अघि नै मैले भनिसकेँ कन्टामिनेटेड एयर भित्र छिरेको छैन, बोल्ने एउटा इन्फेक्टेड व्यक्तिको ड्रपलेट्स तपाईँको नाक मुखमा छिरेको छैन, र कुनै पनि आधारमा तपाईँले मुखमा प्रोटेक्सन छ, मुखबाट अरू व्यक्तिले बोलेको छिटाहरू, थुक्का छिटाहरू या अरू व्यक्तिले बोलेको एयर जुन कन्टामिनेटेड एयर तपाईँको मुखभित्र छिरेको छैन भने त्यस्तो अवस्थामा कपडाको मास्क, सामान्य सर्जिकल मास्क या N95 मास्क सबैले प्रोटेक्सन गर्छ। अब N95 भनेको पूर्ण रूपमा तपाईँको एयर नजाने या ड्रपलेट्स नछिर्ने र अलिकता बाक्लो 3 प्ले या 5 प्ले मास्क भनेर भन्छौँ, भित्र पनि हालेको हुन्छ तपाईँको 2, 3, 4वटा 5वटा लेयर। त्यो लेयर अनुसार चाहिँ बाहिरबाट गएको ड्रपलेट्स या एयर चाहिँ प्रोटेक्सन गर्छ। तर अब तपाईँहरूले त्यो मास्क मिलाएर लगाउन जान्नु भएन भने N95 मास्कै लगाएर पनि काम छैन। आजको स्थितिसम्म आइपुग्दाखेरि अब युके, ब्राजिल यिनीहरूबाट सर्न सम्भावना जुन भेरिएन्टहरू नयाँ देखिएको छ, योभन्दा भारतमा रहेको भेरिएन्ट चाहिँ धेरै खतरनाक भन्न खोज्नु भएको हो तपाईँले?
होइन, भारतमा देखिएको भेरिएन्ट पनि भारतमा सबैभन्दा बढी नागरिक पछिल्लो समय युकेबाट ब्राजिलबाट आए र अहिले पनि इन्डियामा ट्रिपल हामीले चाहिँ भेरिएन्ट भनेर भन्छौँ, डबल भेरिएन्ट, ट्रिपल भेरिएन्ट। ट्रिपल भेरिएन्ट भनेको ब्राजिलको भेरिएन्ट इन्डियामा एक्टिभेट छ, युकेको भेरिएन्ट B117 एक्टिभेट छ, ब्राजिलको AP1 एक्टिभेट छ, अनि इन्डियामै म्युटेट भएको महाराष्ट्र र कलकत्ताको स्ट्रेन एक्टिभेट छ। र यो तीनटा स्ट्रेनहरू कम्बाइन्डली चाहिँ पब्लिकमा गएको कारणले चाहिँ त्यहाँ चाहिँ 80% भन्दा बढी फास्ट ट्रान्समिसन छ र एकदमै हाइली कन्टाजिनियस छ, किनभने 3 या 3 प्रकारभन्दा बढी प्रकारका म्युटेटहरू अहिले इन्डियामा एक्टिभेट छ। त्यसै गरी नेपालमा पनि कम्तीमा पनि 3 या 3 भन्दा बढी प्रकारका भेरिएन्टहरू नेपालमा एक्टिभेट भएको छ र त्यसकारण चाहिँ यहाँ पनि 50 देखि 70% छिटो चाहिँ यो भाइरस चाहिँ सङ्क्रमणको फेजमा तीव्र गतिमा चाहिँ यो भाइरस चाहिँ सङ्क्रमण फैलाउँदै हिँडेको अवस्था छ। त्यसकारण चाहिँ हामी जहाँ गए पनि मास्क खोलिहाल्ने, जहाँ गए पनि पानी खाइहाल्ने, जहाँ गए पनि साथीभाइसँग हात चलाइहाल्ने अवस्था होइन। अहिलेको अवस्था भनेको सेल्फ लकडाउनमा बसेर आफूलाई डिसिप्लिनमा राख्ने अवस्था हो र यो भाइरस चाहिँ आक्रामक छ र यसलाई तपाईँले नेग्लिजेन्सी बुझिदिनु भयो भने तपाईँको परिवारको कुनै पनि सदस्यहरू मृत्युको मुखमा पुग्न सक्छ। डाक्टर साहब, यो अब भ्याक्सिनको कुरा गर्दैछु। यो पछिल्लो पटक नेपाल सरकारले भ्याक्सिनहरू वितरण गरिराखेको छ, चाइनाबाट र भारतबाट आएको भ्याक्सिनहरू, यो कतिको प्रभावकारी छ? हो, भ्याक्सिनहरू संसारमा 100% भ्याक्सिनको इफिकेसी हुँदैन। सबैभन्दा बढी इफिकेसी भनेको अहिले फाइजर, अमेरिकाको मोडर्ना, जसलाई हामीले 94-95 उनीहरूले भनेको छ। तर पछिल्लो समय चाहिँ फाइजर र इभन मोडर्नाको भ्याक्सिन लगाएको केसहरूमा कतिपय केसमा चाहिँ प्यारालाइज्ड भएको, सेकेन्ड डोज लगाइसकेपछि उसको हातखुट्टा नचलेको अवस्था, कतिपय सेकेन्ड डोज लगाइसकेपछि पनि उनीहरूको शरीरमा एन्टिबडी IgG र IgM डेभलप नभएको अवस्थाले गर्दा फाइजर र मोडर्ना पनि 100% सेफ छ भनेर अहिले वैज्ञानिकहरू या इन्टरनेसनल जर्नलहरूमा अहिले पनि त्यो फाटाफुट्टा न्युज आइरहेको अवस्था छ। तर इन जेनरल चाहिँ भ्याक्सिन लगाइसकेपछि 70 देखि 80% यसको इफिकेसी छ, सेफ्टी छ। त्यसै गरी चाइनाको भ्याक्सिन पनि इफेक्टिभ छ भन्ने कुरा पहिलो चाहिँ चाइनाको 30 करोडभन्दा बढी पपुलेसनमा भ्याक्सिन लगाइसकेको छ र यो भ्याक्सिनले चाहिँ प्रिभेन्टिभ नभएको भए चाइनामा सेकेन्ड वेभ, थर्ड वेभ हुँदै अहिले पनि चाइनामा आउटब्रेक हुन्थ्यो। चाइनाको टोटल पपुलेसन विदेशी नागरिक र चाइनाभित्रकै नागरिकलाई सेकेन्ड डोज लगाइसकेपछि पनि त्यहाँ आउटब्रेक नभएको र अहिले यथास्थितिमै नर्मल लाइफ भएको कारणले चाहिँ चाइनिज भ्याक्सिन बढी इफेक्टिभ छ कि भन्ने चाहिँ अहिले विभिन्न जर्नलहरूमा प्रकाशित भएको छ। र समग्रमा अहिले चाहिँ जति पनि देशहरूमा भ्याक्सिन बनेर हामीले लगाइरहेका छौँ, यो चाहिँ 3rd स्टेज क्लिनिकल ट्रायल आपतकालीन प्रयोगको लागि लगाएको भ्याक्सिन हो। डाक्टर साहब, अन्तमा यहाँले एकदम राम्रो सुझाव दिनुभएको छ। पक्कै पनि आम नागरिकहरूले, हाम्रो च्यानलहरूलाई हेर्ने दर्शकहरूले यसलाई मनन गर्नुहुनेछ। आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तमा केही भन्नु छ कि? हो, तपाईँहरूलाई पनि धन्यवाद। म तपाईँहरूको टेलिभिजन कृपया म तपाईँहरूलाई के अनुरोध गर्छु भने 3टा कुरा, घरमा बस्नुहोस्, घरबाट बाहिर निस्केपछि कम्पलसरी मास्कलाई राम्रोसँग मिलाएर लगाउनुहोस्, हात धुन बारम्बार हात धुने कुरालाई हात धुनुहोस्, हात धुन चाहिँ नछुटाउनुहोस्, 5 चोटि 7 चोटि 10 चोटि कति धुने हो हात धोइदिनुहोस्। दोस्रो भने सेनिटाइज लगाउनु नलगाउनुसँग मलाई मतलब भएन। र तेस्रो चाहिँ भिडभाड र जति पनि 5 या 7 जना तपाईँहरूको वरिपरि साथीभाइ भिडभाडमा हुनुहुन्छ भने भिडभाडमा रहेका कुनै पनि नागरिकलाई चाहिँ ऊ पोजिटिभ छ, उसलाई मैले छोएँ भने, उसँग नजिक भयो भने मलाई चाहिँ भाइरस सर्छ भन्ने बुझिदिनुहोस्। यति 3टा गर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई कोरोना सङ्क्रमण हुँदैन। हवस्, धन्यवाद। धन्यवाद सर। जस्तो पहिलो कोभिड-19 भयो, त्यसपछि अहिले दोस्रो भेरिएन्टको पनि आयो होइन? अब यो मिश्रण भएर चाहिँ केही समयपछि भनौँ सम्भावना कतिको छ तेस्रो भेरिएन्ट आउने, त्यो बारेमा थोरै? हो, यो भेरिएन्ट मैले 1 वर्ष अगाडि पनि बोलेको छु। यो दोस्रो भेरिएन्ट आएर तेस्रो भेरिएन्ट स्टप हुँदैन। यो भेरिएन्ट तेस्रो, चौथो, पाँचौँ अल्फा इन्फेक्सन, अल्फा, गामा, बिटा, डेल्टा भनेर 4वटा भाइरसको भेरिएन्टहरू सङ्क्रमण फैलिँदै जान्छ। विभिन्न साइन्टिस्टले विभिन्न खालको नाम दिए पनि यो डेल्टा इन्फेक्सनसम्म पुग्ने अवस्था छ। त्यसकारण हामीले बुझ्ने कुरा के हो भने 3rd वेभ पनि आउँछ, 4th वेभ पनि आउँछ, तर जेनरल्ली सेकेन्ड वेभ, 4th वेभ र 7th वेभ बढी सिभियर हुन्छ भनेर अहिले पनि अक्सफोर्ड, हार्वर्ड र चाइना एकाडेमी अफ साइन्समा जर्नलहरू र बुकहरूमा पहिला पब्लिस भएको आर्टिकलहरूमा पढ्न पाइन्छ। त्यसकारण चाहिँ तेस्रो वेभ आउने कुरा कन्फर्म छ, 4th वेभ पनि आउँछ। त्यसकारण हामी पेनिक भएर होइन, हामी चाहिँ पूर्व तयारी स्वरूप, सावधानी स्वरूप आफू बस्नु पर्यो। ओके सर,
सर दोस्रो भेरिएन्ट सुरुमा आजभन्दा लगभग 3-4 महिना अगाडि चाहिँ हजुरको बेलायतबाट चाहिँ फैलिँदै गयो होइन, बेलायतमा देखियो, त्यसपछि अन्य देशहरूमा पनि देखिन थाल्यो, लगत्तै अहिले इन्डियामा त एकदमै धेरै चाप छ, इन्डिया लगत्तै अब नेपालमा पनि अहिले हामी त्यसै परिरहेछौँ। अब यो जस्तो के गर्दा ठिक होला, जस्तो त्यो सोर्सहरू, जस्तो मान्छेहरू आउने जाने आवत जावत गर्ने क्रमहरू त रोकिएको छैन एक देशबाट अर्को देशमा, यसले त भयावह स्थिति अझ आउन सक्छ, के गर्दा बेस्ट हो? अहिलेको सबैभन्दा ठुलो चुनौती भनेकै युकेको केन्ट टाउनमा डिसेम्बर 1मा पहिलोचोटि B117 स्ट्रेन देखियो, जसलाई हामीले सेकेन्ड वेभ भनेर युकेको ब्रिटिस साइन्टिस्टहरूले भने। पछि चाहिँ त्यो भाइरस चाहिँ केन्ट टाउनबाट आउटब्रेक भएर 60 हुँदै अहिले 137वटा देशमा चाहिँ यो B117 जो युकेको भेरिएन्ट जसलाई भन्छौँ त्यो पुगिसकेको अवस्था छ र सबैभन्दा बढी अहिले इन्फेक्सियस र हाइली स्प्रेड भएको छिटो चाहिँ ट्रान्समिसन भएको चाहिँ भेरिएन्ट मध्ये B117 हो। त्यसै गरी ब्राजिलको यो B117 भन्दा पनि घातक जसलाई AP1 इन्फेक्सन भनेर भन्छौँ, ब्राजिलको मोनुस टाउनबाट आउटब्रेक भएर अहिले 72वटा देशमा प्रवेश गरिसकेको छ। त्यसकारण त्यो भेरिएन्ट इन्डियामा एक्टिभेट हुँदाखेरिमा इन्डियामा चाहिँ अहिले त्यो आउटब्रेक भएको छ। इन्डियाको आफ्नै स्ट्रेन र बाहिरबाट इम्पोर्टेड भेरिएन्टले गर्दा इन्डिया जसरी अहिले ट्रिपल म्युटेसन भएर इन्डियन नागरिकहरूलाई फास्टर ट्रान्समिसन भएर होल देश नै एउटा स्वास्थ्य सङ्कटकालकै अवस्थामा छ, त्यो अवस्था भोलि नेपालमा आउन सक्छ र त्यसलाई रोक्नको लागि पनि हामीले चाहिँ यो लकडाउन, हाम्रो सेल्फ डिसिप्लिन, सामाजिक दूरी, मास्क र ह्यान्ड सेनिटाइज गर्ने कुरालाई कम्पलसरी अगाडि बढाउनुपर्छ। सर जस्तो खोपको कुरा गरेँ होइन, खोप यति बेला लगाउने क्रम जारी छ, अनि धेरै व्यक्तिहरू अब कोरोना भाइरसको भ्याक्सिन खोप आइसकेपछि एक हिसाबले खुसी पनि हुनुभयो, अब त केही सामान्य होला भन्ने कुरा छ होइन। जस्तो खोप लगाइसकेपछि पनि धेरैको गुनासो छ कि अलिकति सन्चो भएन, बिरामी परे, झनै तनाव भयो भन्ने कुरा पनि सुन्नमा आएको छ। यो खोप WHO ले यस्तो खालको खोपहरू एप्रुभ गर्नु कतिको ठिक हो सर? यस्तो हुन्छ, कुनै पनि खोपहरू WHO ले अप्रुभ भएको पहिला निमोनियाको, फ्लू सर्टदेखि BCG होइन जति पनि भ्याक्सिनहरू अभाइलेबल छन् र हामीले बच्चादेखि अहिलेसम्म लगायौँ, सामान्यतया सबै खालको भ्याक्सिनहरूमा सामान्य असर भनेको रेडनेस हुने, कसैलाई सामान्य पेन हुने, मोडरेट पेन हुने, या कसैलाई सामान्य ज्वरो आए जस्तो होइन सामान्य बडी चाहिँ हिट भयो जस्तो हुने चाहिँ यो खोपको चाहिँ साइड इफेक्ट भन्नुहोस् या सामान्य चाहिँ असरहरू हुन्। तर ती खोपहरूले चाहिँ मान्छेको ज्यानै जाने, मृत्यु नै हुने चाहिँ अहिले भएको अवस्था छैन। त्यसकारण जुन थर्ड स्टेज क्लिनिकल ट्रायलमा गएका खोपहरू छन्, फाइजर, मोडर्ना, कोभिसिल्ड, स्पुतिक, चाइनाको भेरोसेल या साइनोफार्म होइन लगायत अरू चाहिँ एस्ट्रोजेनेकाको या इन्डियाको कोभिसिल्ड, अब यी सबै भ्याक्सिनहरू थर्ड स्टेज क्लिनिकल ट्रायल स्वरूप चाहिँ आपतकालीन प्रयोगको लागि चाहिँ अहिले संसारभरि प्रयोग भएको अवस्था छ। तर त्यसको चाहिँ मृत्युदर एकदमै कम छ, एकदमै न्यून छ। क्रोनिक इलनेस भएको, सामान्य क्यान्सर लागेको, HIV एड्सको दीर्घ रोगीहरू जो चाहिँ लामो समयसम्म मेडिसिन खानुहुन्थ्यो त्यस्तो बिरामीहरूमा भ्याक्सिन दोस्रो डोज लगाइसकेपछि कतै काहीँ फाटफुट मृत्युको घटना या साइड इफेक्ट बाहेक त्यति ठुलो गम्भीर प्रकृतिको चाहिँ साइड इफेक्ट देखिएको छैन। त्यसकारण इन जेनरल त थर्ड स्टेजमा या पब्लिकमा यो कम्युनिटीमा जानुभन्दा अगाडि चाहिँ प्री क्लिनिकल फेज, क्लिनिकल फेज, फर्स्ट स्टेज, सेकेन्ड स्टेज हुँदै थर्ड स्टेज 5औं चरणको पार गर्दाखेरिमा लाखौँ नागरिकहरूलाई भ्याक्सिन दिन्छ, करोडौँलाई दिइन्छ, त्यसको साइड इफेक्ट हेरिन्छ, त्यसको टक्सिसिटी हेरिन्छ र त्यो सेफ छ भने मात्रै बल्ल आम जनतामा लगाइन्छ। त्यसकारण चाहिँ भ्याक्सिनहरूले जति आएको छ त्यो भ्याक्सिनको कारणले चाहिँ म पेनिक नहुन अनुरोध गर्न चाहन्छु। सर अब तेस्रो भेरिएन्ट पनि आउँछ भन्ने कुरा गरिसक्नु भएको छ हजुरले होइन, तेस्रो भेरिएन्ट चाहिँ अहिलेको जस्तो भयावह अवस्था छ योभन्दा एकदम खतरनाक हुन्छ कि कस्तो होला? होइन, तेस्रो भेरिएन्ट यो अहिले जुन यो फास्टर ट्रान्समिसन भएको B117 इन्डियन र AP1 इन्फेक्सन छ, योभन्दा चाहिँ थर्ड वेभ जुन आउँछ, थर्ड वेभ चाहिँ त्यति सिरियस चाहिँ हुँदैन, थर्ड वेभ त्यति सिरियस चाहिँ हुँदैन। तर पनि यसको मतलब प्रोटेक्सन नगर्नुहोस् भन्न खोजेको होइन, हामी प्रोटेक्सनमै बस्नुपर्छ। तर थर्ड वेभ या फोर्थ वेभबाट हामी पेनिक हुने होइन। स्ट्रेनहरू कहिले आक्रमण भएर आउँछन्, कहिले भेरिएन्टहरू कहिले लो स्ट्रेनमा आउँछ, कहिले चाहिँ एकदमै एग्रेसिभ भएर आउँछ। त्यसकारण भाइरसको स्ट्रक्चर जुन हामीले भन्छौँ स्पाइक प्रोटिन या स्ट्रक्चर या जिनमा आउने चेन्जेसहरू कसरी आउँछ या उसले कसरी आफूलाई चाहिँ सोसाइटीमा या पब्लिकमा चाहिँ विस्तार गर्न खोज्छ भन्ने कुरा यसको नेचरमा, जिनमा, स्ट्रक्चर र स्पाइक प्रोटिनमा आउने परिवर्तनले मात्रै निर्धारण गर्छ। ओके सर, लास्ट क्वेसन, जस्तो अब कतिजनालाई सतर्कता अप्नाउनु पनि हजुरले भनिसक्नु भएको
हुन्छ होइन। यसै बिचमा चाहिँ जस्तो अब कतिजनालाई डर छ क्या, अब अझ साथीभाइ भेट्दाखेरि पनि हामीलाई केही होला कि, उसलाई छुँदा पनि मलाई लाग्यो कि, उसलाई लागेछ कि भन्ने एक किसिमको मान्छेमा त्रास छ सर होइन। त्यसलाई न्यूनीकरण गर्नको लागि सामान्य सरले 3टा पोइन्टमा बताइदिनु। हो, अहिलेको सामान्य भनेको तपाईँहरू स्वास्थ्यकर्मी, डक्टर, पत्रकार, ड्राइभर, फ्रन्ट लाइनर्स, पुलिस, तरकारी व्यापारी, जति पनि फ्रन्ट लाइनर्स प्रत्येक दिन घर बाहिर आउनुहुन्छ, जम्मा तपाईँहरूले 3टा कुराहरू विशेष गरी सामान्य ढङ्गले सामाजिक दूरीलाई 2 मिटरमा राख्ने, जहाँसुकै आफ्नै साथी जोसुकै भए पनि त्यहाँ 2 मिटरको दूरीमा चाहिँ बस्दिने र यसलाई चाहिँ सामाजिक दूरी भन्छौँ। यो पहिलो। दोस्रो चाहिँ मास्क लगाइसकेपछि तपाईँहरूले कृपया यो हात चाहिँ 15 मिनटपछि इन्फेक्टेड हुन्छ, यो हातले घरमा नपुग्ने बेलासम्म र यो मास्कलाई नजिक्ने बेलासम्म यो मास्कलाई यो हातले नछुने। दोस्रो सामान्य, एउटा पहिलो सामाजिक दूरी, दोस्रो यो हातले मास्कलाई छुँदै नछुने र मास्क चाहिँ जसरी राम्रोसँग मिलाएर लगाउनु भएको छ त्यो मास्कलाई चाहिँ अब म घरमा नपुगिकन मास्क झिक्न मिल्दैन भन्ने दिमागमा सोच्ने, यो दोस्रो। तेस्रो चाहिँ तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, पानी र साबुन हुन्न भनेर धेरै कम ठाउँमा नहोला। मजदुरहरू खान नपुग्ने, एकदमै रोडमा चाहिँ डे टु डे काम गर्नुहुन्छ, उहाँहरूलाई पनि नेपाल सरकारले साबुन पानीको व्यवस्था गर्नुपर्छ र हामीले सकेसम्म जति सक्छौँ त्यति नै चाहिँ बढी हात धुने बानीलाई चाहिँ ध्यान दिन पर्यो। हात धोयौँ, मास्क दिनभरि घरबाट निस्केपछि मास्क निकालेनौँ र सामाजिक 2 मिटरको दूरी कायम गऱ्यौँ भने यति 3टा कारणबाट पनि यो स्पिरिटलाई, यो भाइरसलाई चाहिँ हामीले चाहिँ नियन्त्रणमा लिन सक्छौँ। यो नियन्त्रणमा लिने टाइम भनेको 90 दिनदेखि 120 दिनमा त म्युटेड हुन्छ। यो 4 महिनापछि त फेरि यो स्ट्रेनबाट अर्को स्ट्रेनमा जान्छ। त्यसकारण 4 महिनालाई चाहिँ तपाईँहरूले होसियारी अपनाउन म अनुरोध गर्छु। जस्तो कि सर एउटा क्वेसन, अहिलेको भाइरस चाहिँ मानिसमा देखा पर्ने बित्तिकै 2 दिनमै मृत्यु भएको खबर पनि बाहिर आएको छ। के कारणले होला त्यो चाहिँ अहिलेको भाइरस चाहिँ एकदमै डेन्जर छ भन्ने पनि भनिराखेको होइन। 2 मिनटमै भाइरसको कारणले मृत्यु भएको भन्ने कुरा, 2 दिनमा मृत्यु भएको भन्ने कुरा होइन। जो व्यक्ति मृत्यु हुनु भएको छ उहाँहरूमा क्रोनिक इलनेस कि उहाँलाई हार्ट एट्याक हुनु पर्यो कि स्ट्रोक हुनु पर्यो कि चाहिँ किडनीको पेसेन्ट हुनु पर्यो कि HIV एड्सको हुनु पर्यो कि इम्युनो कम्प्रोमाइज्ड हुनु पर्यो कि कुनै क्रोनिक इलनेस भएर मेडिसिन खाइरहेको बिरामी हुनु पर्यो कि चाहिँ लामो समयसम्म दीर्घ रोगी भएर विभिन्न खालको मेडिसिन खाएको र उहाँको शरीरको इम्युनो कम्प्रोमाइज्ड भन्छौँ, उहाँको चाहिँ रोग प्रतिरोधात्मक क्षमता कमजोर भएको त्यस्तो बिरामीहरू घरमै बस्नुभयो लामो समयसम्म, उहाँहरूले वास्ता गर्नु भएन। तर लास्ट टाइममा चाहिँ अक्सिजन लेभल ड्रप भएपछि, सास फेर्न गाह्रो भएपछि, दुवै फोक्सोमा चाहिँ निमोनियाले सङ्क्रमण गरिसकेपछि, सेप्सिस भएपछि सिरियस अवस्थामा चाहिँ हस्पिटल जानुभयो र त्यस्तो बिरामी त 2 दिन होइन 2 घन्टामा पनि मृत्यु हुनसक्छ। सर सामान्य मानिस पनि यो क्षणिक भरमै मृत्यु हुनेको कारण चाहिँ के अहिलेको यो कोरोना भाइरस हुँदैन। सामान्य मान्छे नर्मल मान्छे, दीर्घ रोगी छैन, रोग प्रतिरोधात्मक क्षमता बलियो छ, उसले डे टु डे चाहिँ ज्वरो छैन, खोकी छैन, श्वास प्रश्वासमा समस्या छैन, केही पनि छैन भने उसलाई केही हुँदैन। तर कतिपय केसमा आत्तिएर मान्छे ब्लड प्रेसर, इन्टरनल ब्लड प्रेसर या प्रेसरको बिरामी भइराखेको हुन्छ। अब मान्छे हतोत्साहित भयो, चिन्ता मान्यो, डिप्रेसनमा गयो, तनाव लियो भने त मान्छेलाई हार्ट एट्याक हुनसक्छ, अब स्ट्रोक हुनसक्छ। अब तपाईँको लामो समयसम्म उपचार गरेको छैन, आफ्नो अब सामान्य चाहिँ तपाईँको रुटिन टेस्ट गरेको छैन भने त्यस्तो बिरामीहरू चाहिँ आत्तिया छ। अब आत्तिएपछि त कुनै मान्छे त मर्न सक्छ नि, तर त्यो मर्ने कारण चाहिँ कोरोनाको कारण होइन। आज म तपाईँहरूलाई यो सर्जिकल मास्क, हामीले यही सर्जिकल मास्कलाई लगाउने गर्छौँ र लगाउँदाखेरिमा यसरी लगाउँछौँ र यसलाई चाहिँ यसरी लगाएर प्रायः जसो सबैले यसरी लगाएर हिँड्ने गर्नुहुन्छ र यसो गर्दाखेरिमा तपाईँ हामीलाई थाहा छ यहाँ पनि खाली छ, यी पालहरू छ, माथि आँखाभन्दा यहाँ पनि पालहरू छ, तल पालहरू छ भने यो मास्क चाहिँ 40 देखि 50% मात्रै प्रभावकारी छ। किनभने यो मास्कमा चारैतिरबाट यदि कन्टामिनेटेड इयर छ भने त्यो इयर छिर्न सक्छ। व्यक्तिसँग इन्फेक्टेड व्यक्तिसँग हामी बसेका छौँ भने त्यो ड्रपलेट्सहरू आउन सक्छ। किनभने मैले बोलेको चाहिँ मेरो वर्डहरू 300 किलोमिटर पर आवरको गतिले छिटो जान्छ। मैले बोलेको ड्रपलेट्स, मैले बोलेको खकारहरू 300 किलोमिटर पर आवर गतिले जाँदाखेरिमा पक्कै पनि यो मास्कभित्र छिर्न सक्छ र नाकमुखबाट हामी सङ्क्रमण हुन सक्छौँ। त्यसकारण आज चाहिँ म तपाईँहरूलाई यो मास्क सामान्य तरिकाले लगाउने एउटा आइडिया सिकाउँछु र यो एउटा सर्जिकल मास्क हो। यसलाई हामीले
KN95 रेस्पिरेटरी जस्तै हामीले रेस्पिरेटर जस्तै इफेक्टिभ 97-98% चाहिँ यसलाई प्रभावकारी बनाउन सक्छौँ। सामान्य बाँधिने मात्रै हो। अब यसलाई चाहिँ हामीसँग घरमा मास्क हुन्छ, यो सर्जिकल मास्कलाई 5 देखि 10 रुपियाँमा किन्न पाउँछ। यसलाई चाहिँ दुईटा यसो गर्नुहोस्, यो गर्दाखेरिमा यो तीनटा यहाँ यो उहरू छ, यसको बिचमा चाहिँ पार्ने, यो बिचमा पारिसकेपछि यसलाई यसो गर्ने। अनि त्यसपछि तपाईँहरूले चाहिँ सामान्य छ, गाँठो त हामी पढे लेखेको सबै नजानेको एकदमै कसैलाई थाहा नभएकोले पनि सामान्य हामीले गाँठो पार्न सक्छौँ। यो गाँठो यसरी मैले पारेँ। अब पारिसकेपछि एउटा रेखालाई मैले यसरी तान्ने, यसरी तान्न त सक्नुहुन्छ नि, अनि अर्कोलाई पनि तान्नुहोस् हजुरले। यो डोरीलाई चाहिँ गाँठो चाहिँ तल फेदमै पर्नु पर्यो, गाँठो चाहिँ माथि पर्यो भनेपछि हुँदैन। र यसरी यसलाई तान्दै जानुहोस्, तान्दै जानुहोस्, यसलाई पनि तान्दै जानुहोस्, तान्दै जानुहोस्। र यो गाँठो चाहिँ यसको तल पुग्नु पर्यो। यी गाँठो तल छ, अहिले तल भयो, किनभने यहाँबाट हावा नजाओस् भनेर हामीले टाइट गऱ्यौँ। अब यसै गरी यता पनि यो मास्कलाई चाहिँ हामीले चाहिँ तलबाट, तल फेदमै गाँठो पर्ने गरी, टुप्पामा होइन, बिचमा होइन, तलै पर्ने गरी फेरि मैले अर्को गाँठो पारेँ र मैले यसलाई तान्दै गएँ, यसरी तान्दै गएँ, तान्दै गएँ। अनि तपाईँहरूलाई कसैलाई हतारमा तान्नुभयो भने एउटालाई माथि तान्नुहोस्, यसलाई तान्नुहोस्, फेरि यसलाई तान्नुहोस्, फेरि यसलाई तान्नुहोस्, फेरि यसलाई तानेपछि त्यो गाँठो तल पुग्छ यसरी। अब तर दुईटै गाँठोलाई यसरी तानिदिनु भयो भने बिचमा आउला, गाँठो यहाँ पऱ्यो भने पनि काम छैन, यहाँ पऱ्यो पनि काम छैन, किनभने हावा छिर्छ। अब यो भइसकेपछि सामान्यतया पानीको हामी चाहिँ लेक साइडतिर या पोखराकै लेक साइड या काहीँ तालहरूमा गयौँ भने डुङ्गा बनाउनु पऱ्यो। अब यसलाई डुङ्गा बनाउनलाई केही पनि गाह्रो छैन। यो भित्र यस्तो छ, यो भागलाई चाहिँ भित्र लगिदिने, भित्रबाट तान्दिने। यो भागले जो देखिया छ यसलाई भित्रबाट तान्दिने। तानेपछि त यहाँ भित्र आयो नि, भित्र आइसकेपछि त हावा छिरेन। अब यो चाहिँ हाम्रो यस्तो भयो। अब यसलाई पनि हामीले भित्र लगिदिने। यो भित्र लगिसकेपछि हजुरको यो पनि के भयो भन्दाखेरिमा अहिले डुङ्गाको सेपमा चाहिँ यो चाहिँ गयो, यो चाहिँ डुङ्गाको सेपमा यसरी गयो। अब गइसकेपछि यो त डुङ्गा जस्तो त बन्यो है, बन्यो नि। बनिसकेपछि अब लगाउँदाखेरिमा कसरी लगाउने भन्दाखेरिमा यसलाई यहाँ यसरी बिचमा, यसको हाफ बिचबाट, यो मास्कको बिचबाट यहाँभित्र सानो राखेको छ, यसलाई यसरी भाँच्ने। यहाँभित्र तपाईँहरूलाई नाकमा राख्नुलाई यो बिचबाट मैले भाँचेँ। भाँचिसकेपछि यसलाई मैले यसरी लग्छु। अब यसलाई लगिसकेपछि यहाँ लग्छु, अनि यसलाई चाहिँ मैले तल सार्छु, तल सार्छु। अब यसलाई पनि यसरी सार्छु। सारिसकेपछि यो के हो भन्दाखेरिमा ठ्याक्क बस्यो, बस्यो है। त्यसै गरी म यहाँ तपाईँलाई यो झिक्छु, म पहिला झिक्छु र यो मैले अघि यसरी नै बाँधेको थिएँ, मैले यो मास्क झिकेन। यसलाई पनि यसरी नै, यसलाई पनि यसरी नै यस्तो गर्ने, यसरी तल लगाउने, यहाँ माथिबाट लगाउने है, यसरी यहाँ बस्यो, अनि फेरि यता लगाउने, यसलाई यसरी भएपछि ठ्याक्क बस्यो है। भइसकेपछि अब हेर्नुहोस्, अब यो मैले अघि यो लगाएँ, अब म धेरै ठाउँमा हिँड्छु, पब्लिकमा गएको कारणले मैले डबल लगाएँ। मैले डबल नलगाउँदा पनि हुन्छ, डबल नलगाउँदा एउटा मास्कले मात्रै म लगाएर हिँड्न सक्छु। अब यति भएपछि तपाईँ चाहिँ पुरै प्रोटेक्सन भयो। तर अब यही मास्कलाई अघि लगाइदिनु भयो भने त चारैतिर खुला भयो, खुला भइसकेपछि यसको काम भएन। त्यस कारण चाहिँ एउटा मात्रै मास्क यसरी लगाएर हिँड्यो भने पनि प्रोटेक्सन हुन्छ। र यसरी चाहिँ लगाउने, र यसरी लगाइसकेपछि यो मास्कलाई चाहिँ हातले चाहिँ नछुने। मास्क मुखमा लगाइसकेपछि यो मास्क चाहिँ घरमा पुगेपछि मात्रै झिक्ने। झिक्दाखेरिमा यो साइडबाट झिक्ने, यो साइडबाट झिक्ने, अनि यो साइडबाट झिक्ने, र त्यसपछि लगेर डस्टबिनमा राखिदिने। र यति मात्रै हामीले गऱ्यौँ भने पनि यो मास्कको प्रभावकारिता भनेको 90 देखि 97% हुन्छ। इभन 98% पनि भनेको छ कतिपय जर्नलले। तर खालि यो गाँठोलाई र यसरी चाहिँ प्रपर तरिकाले लगाइदिनु म अनुरोध गर्छु।